प्रत्यक्षदर्शी देख्ने दुई तिन मिनट पुगिहाल्नु भएको अस्ति त लिँदैछु। हेलो सर, ल एक मिनट तपाईँ हामीसँग बोलिदिनुहोस् न। हेलो बनाउँदै भयो भएको यो बम विस्फोटको विषयमा तपाईँलाई जानकारी गराइराखेका छौँ। जुन बम विस्फोटको विषयमा यहाँका स्थानीयहरूले जे देखे त्यसको प्रत्यक्ष प्रतिक्रिया हामी तपाईँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। घटना भए लगत्तै घटनास्थलमा पुग्ने अर्का एकजना व्यक्तिसँग हामीले यतिखेर कुराकानी गर्दैछौँ। उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ टाइम टिममा। तपाईँ घटना हुने बित्तिकै घटनास्थलमा पुग्नु भएको थियो? पाँच दस मिनटमा। तपाईँ कहाँ हुनुहुन्थ्यो जतिखेर विस्फोटको आवाज तपाईँको कानमा पऱ्यो? म घरमै थिएँ, ल्यापटप चलाएर गेम खेलेर बसिरहेको। हजुर, त्यसपछि फर्स्टमा ट्रान्समिटर पड्काएको जस्तो लाग्यो, अनि पछि बाबा आउनुभयो, दौडेर सिलिन्डर पड्काएरहेछ, मान्छे मरेको छ। पछि गर्दाखेरि यताको गेट बन्द गरिदिइसकेको थियो, पछाडि गेट छ भन्ने मलाई थाहा थियो त्यो घरमा। अनि पछाडिबाट गेट बन्द गरिदिइसकेको, अनि त्यसपछि पछाडिबाट गेटबाट जाँदाखेरि त्यो कस्तो बारु जस्तो मनाएको थियो क्या सबै हेरेँ। भित्र गएर अनि त्यसपछि हेरेँ, डेड बडी थियो भित्र, रुममा छिर्न दिएको थिएन बाहिर झ्यालबाट, भन्नाले ग्राउन्ड फ्लोरमा हो। अनि तपाईँको झ्यालबाट हेरेँ, झ्यालबाट हेर्दाखेरि तपाईँको डेड बडी एउटा गिदी टाउकोमा पुगेको थियो, गिदी के अरे बेडमा पुगेको थियो। अनि त्यसपछि अनि स्कुल पुरै भित्रको त्यो फ्याट्टै भएको थियो, अनि सबै छरिभरि तपाईँको त्यो बम पड्केर हाम्रो टिभीहरू हेर्छौँ नि, त्यो कस्तो हुन्छ आफ्टर म्याथ भन्छ, हजुर त्यस्तै भएको थियो सबै, त्यो सबै धुलै धुलो। अनि त्यसपछि खुट्टाको मान्छेको खुट्टा त पुरै पेन्ट गरेको जस्तो देखेको थियो, व्हाइट कलर धुलोले हो कि भनेको, मान्छेको अनुहार चिनिने त परेको कुरा, शरीर समेत फोटो देखिन सक्ने स्थिति थिएन होइन। मैले फोटो तपाईँको जुन थियो त्यो पनि मैले हेर्न पाएँ। त्यो फोटो तपाईँले सबैभन्दा पहिला खिच्नुभयो? जस्तो धेरै थिएन, दुई चारजना जस्तो। तपाईँले यो घटना जे देख्नुभयो त्यसपछि अरू कोही घाइतेहरू कसैलाई देख्नुभयो? त्यस्तो त देखिनँ, तर सुनेअनुसार चाहिँ एउटा मान्छे भागेर गएको थियो, सुन्दा चोकमा गएर कसले लिफ्ट मागेर लिएर हस्पिटलतिर भन्छ। भाग्ने व्यक्ति चाहिँ यहीँको स्थानीय हो वा केही हो? तपाईँहरू बिच यसो कुराकानी हुँदा मैले सुनेअनुसार चाहिँ दुई महिना जति भएको थियो यिनीहरू यहाँ आएर बसेको, त्यही घरबेटीकै मुखबाट सुनेको। त्यसपछि त्यही छ चारजना मान्छे आउँथ्यो अरे, भनेको त्यो घरमा आउजाउ भइरहन्थ्यो अरू अरूको पनि है। हस् थ्याङ्क यू यहाँ दिदी, अलिकति बोलिदिनुहोस् न है यसमा। ओके, हजुरको नाम चाहिँ के हो? तुलसी गुरुङ। तुलसी गुरुङ कहाँ बस्नुहुन्छ हजुर चाहिँ? हामी यहीँ बस्छौँ। जस्तो कि यहाँ बम विस्फोट भयो भन्ने कुरा आइरहेको छ होइन, करिब कति बजे होला यो चाहिँ? यो 4:15 बजे घटेको घटना हो। हामी घरमै थिएँ, मोबाइल हेर्दै थिएँ र ठुलो स्वर आयो, मैले ऊ भयो क्या। हामीले त यो के भन्छ सिलिन्डर फुट्यो भनेर बसिराखेपछि फेरि के अरे सबैले सिलिन्डर पड्क्यो, मान्छेको घर घाँटी नै उड्यो भने कि त्यहाँदेखि पछि फेरि एकछिनपछि हामी पनि हेर्न जाऊँ न त यस्तो घटना भइसकेको रहेछ भनेर आउँदाखेरि चाहिँ नि यो पुलिसहरू आयो, त्यहाँबाट चाहिँ थाहा भयो कि ऊ रहेछ भने बम विस्फोट भएर रहेछ। घरभित्र रहेछ अथवा घर बाहिर त के थाहा पाउनु भयो? घरभित्र दुईजना मान्छे थियो अरे, अब उनीहरू धेरै नै भएन, यहाँ आएको दुई महिना भएछ अरे। त्यहाँदेखि चाहिँ नि अब के गर्दाखेरि हो बम भएर एकजना भाग्यो, एकजना चाहिँ नि त्यहीँ गर्दा नै उडेर भित्रै मरिराख्यो। जस्तो कि घर भाडामा बस्ने मान्छेहरूको कोठामा चाहिँ पड्किएको अथवा उहाँहरूले चाहिँ त्यो घरमै राख्नु भएको थियो, के जानकारी पाउनु भएको छ? अब आएको दुई महिना भएको थियो कि अरे, अब के कसो गरेको थियो है, अब कोहीले अब के शङ्का गरे, अब
खै के बस्छ दुईजना भन्नाले को केटा र केटी बस्नुन्थ्यो दुईजना केटा र केटा थियो स्टुडेन्ट हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो त्यो त हामीलाई थाहा भएन थाहा भएन दुईजना चाहिँ बस्नुहुन्थ्यो उहाँकै कोठामा चाहिँ पड्किएको भन्ने कुरा चाहिँ कोठामा पड्किएको योभन्दा अलिक विशेष केही जानकारी हजुरले पाउनुभयो विशेष त केही थाहा भएन अब अझै एउटा बम छ भनेर चेक गर्दैछ अब त्यसलाई नै उयो गर्नमा छ फेरि पनि अर्को बम छ भन्ने कुरा आयो छ भन्ने भने सबै ल्याइसक्यो त्यो उ गर्नेलाई त्यसलाई नै अब नष्ट गर्नु पऱ्यो जस्तो कि दुईजना बस्नुहुन्थ्यो त्यो मान्छेहरूलाई चाहिँ हजुरले देखिरहनु भएको थियो अथवा पहिलेदेखि देख्नु भएको थियो अथवा देखेको थिएन सुनाइमा मात्रै हजुरले भन्नुभएको त्यही हो सुनाइमा हो जस्तो कि यता हजुरको हजुर बस्ने नजिक यस्तो बम विस्फोट भयो होइन यतिर चाहिँ हजुरलाई कतिको डर लागिरहेको छ डर त डरै छ नि अब यहाँ कति के गरिसक्छ अब घर घरमै चेकिङ पनि आउँछ कि भन्ने पनि चिन्ता छ अब बाटो कति बन्द हुन्छ हाम्रो नानीहरू बाहिरै छ कताबाट आउने हो अब डरै छ नि डर लाग्दै कुरा हो नि त्यस्तो जस्तो कि भोलि नेपाल बन्द पनि भनिएको छ नेपाल बन्द हुने बेला चाहिँ ठाउँ ठाउँमा यस्तो घटनाहरू घटिरहेको हुन्छ बम विस्फोटहरू भइरहेको हुन्छ होइन यसमा चाहिँ हजुरले के शङ्का गर्नुभयो यो नेपाल बन्दकै कारणले चाहिँ हो जस्तो लाग्छ कि अथवा के लाग्यो भर्खरै अब यो यहाँ यस्तो भइसकेपछि हामीले सुन्नमा आयो सुनधारा भन्ने र कता कता नि यस्तै भइरहेको छ अरे यो यहाँको रिपोर्टरहरू नै त्यहाँ नै जानुभएको छ त्यो उहाँहरूलाई भन्नुभएको अन्त नि भएछ यस्तो भनेर अब त्यही शङ्का गर्दैछ सबैले कि पनि त्यही नेपाल बन्दकै सङ्केत चाहिँ पाउनु भएको छ त्यही शङ्का गर्दैछ त्यही कुरा नै त्यही नै चल्दैछ हल्ला त्यस्तो नि छ ओके हजुरले हामीलाई जानकारी दिनुभयो त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच लाग्यो मेरो विचारमा है भयो जस्तो कि भर्खर यहाँको विषयमा किन यो नलिने हो